This is Galaxy News Hour live. पूर्वी नेपालको एउटा पुरानो सहर धरानमा यतिखेर प्रशासनको निषेधाज्ञा चलिरहेको छ। विभिन्न क्षेत्रबाट धरानमा गएर प्रदर्शन गर्ने प्रयासलाई सुरक्षा निकायले रोकेपछि दिउँसो इटरीमा प्रदर्शन भयो। कारण केही दिन यता त्यहाँ अनपेक्षित र अप्रत्याशित रूपमा धार्मिक र साम्प्रदायिक विषयलाई विवाद रूपमा उठाइएको छ। त्यहाँ असामान्य अवस्था आउनुमा केही जिम्मेवार सार्वजनिक पदाधिकारीको अभिव्यक्ति र प्रस्तुतिले पनि काम गरेको छ। कतिपय धार्मिक अतिवादीहरू मौका यही हो भन्ने शैलीमा तम तयारीमा लागेका छन्। यद्यपि सुरक्षा संयन्त्रको सतर्कता कारण कुनै अप्रिय घटना भएन, तर त्यस क्षेत्रका बासिन्दा ठूलो भय र तनावबाट गुज्रिनु परेको छ, जुन सामान्य र स्वाभाविक पक्कै होइन। एउटा लयमा चलिरहेको सामाजिक जीवन तलबितल पार्ने प्रयास कतैबाट पनि हुनु दुःखद कुरा हो। धरानमा उत्पन्न तनाव अहिलेलाई थामथुम भए पनि पूर्वी क्षेत्र धेरै अघिदेखि अशान्त छ। यस्तो देखिँदैछ कि त्यहाँ अस्थिरताका लागि कुनै न कुनै बहाना खोजिँदैछ। प्रदेशको नामलाई लिएर उत्पन्न प्रतिक्रिया थिग्रिसकेको छैन। विवादास्पद व्यवसायी दुर्गा प्रसाईले ब्याङ्कको ऋण नतिर्ने अभियान त्यहीबाट सुरु गरे। पूर्व राजा ज्ञानेन्द्रका गतिविधि कोशीमै केन्द्रित छन्। हुँदाहुँदा अहिले धार्मिक साम्प्रदायिक विषय उचालेर त्यहाँ मुठभेड सिर्जना गर्न खोजिँदैछ। प्रदेशसभा र सरकारका गतिविधिले जनस्तरमा झन वितृष्णा बढाएका छन्। कुनै पनि बेला त्यो असन्तुष्टि विस्फोटक बन्न सक्नेछ। त्यसैले सबैभन्दा बढी जिम्मेवार राजनीतिक नेतृत्व बन्नुपर्ने हो। तर यहाँ सत्ता र शक्तिका लागि जस्ता सुकै क्रियाकलाप गर्ने र आफ्नो भूमिका र मर्यादा बिर्सेर समाजलाई विभक्त बनाउने प्रवृत्ति राजनीतिक नेतृत्वमै देखिएको छ। कतिसम्म भने देशका प्रधानमन्त्री नै कोशीको मात्र होइन देशभरका प्रदेशको नामाकरण फेर्नुपर्ने भन्दै उक्साहटपूर्ण अभिव्यक्ति दिँदै हिँडेका छन्। प्रदेशसभाले विधिसम्मत तवरले निपटारा लगाइसकेका विषय उब्काउनु भनेको अस्थिरतालाई निम्तो दिनु हो। देशका प्रधानमन्त्री नै यसमा अघि सर्नु गैर जिम्मेवारीको पराकाष्ठा हो। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। सुशासनको नारा दिएर ठूला काण्डमा सत्तापक्षका नेता कार्यकर्ता जोगाउने प्रपञ्च। ललिता निवास शरणार्थी र सुनकाण्डमा मुछिएका प्रभावशाली नेता जोगाउन मुद्दा नै कमजोर बनाइँदै। सामाजिक सद्भाव भड्किने भयले धरानमा दिनभर निषेधाज्ञा। इटहरीदेखि तरहरासम्म हिन्दूवादीको प्रदर्शन। सद्भाव बिथोल्न नखोजेको अगुवाहरूको प्रष्टीकरण। सुन तस्करीमा ठूलै अन्तर्राष्ट्रिय गिरोहको संलग्नताको आशंका। अनुसन्धानका लागि सीआईबीले माग्यो इन्टरपोलको सहयोग। सर्वसाधारणलाई पनि सूचना दिन आग्रह। भारतको तमिलनाडु राज्यको मदुरै स्टेशन नजिक रेलमा आगो लाग्दा 9 जनाको मृत्यु। 55 को सकुशल उद्धार। पीडित परिवारलाई 10 लाख दिने सरकारको घोषणा। र 4 देश सम्मिलित महिला टी20 सिरिजको उपाधि नेपालले जित्यो। हङकङ डकवर्थ लुइसको आधारमा 13 रनले पराजित। प्रधानमन्त्री पुष्पकमल दाहालदेखि सत्ता गठबन्धनका प्रत्येक नेता सुशासनका पक्षमा भाषण दिएर थाक्दैनन्। जहाँ पुगे पनि उनीहरू नयाँ नयाँ काण्डको फाइल खोल्ने र जो कोही दोषी भए पनि नछाड्ने भनिरहेका छन्। तर यही सरकारले छानी ठूला काण्डमा जोडिएका सत्ता गठबन्धनका नेताहरूलाई जोगाउन कुनै कसर बाँकी राखेको छैन। यसै क्रममा उनीहरूले अनुसन्धान गर्ने प्रहरीलाई दबाब दिएका छन्। दबाब नमान्नेलाई 4.5 महिनामा पनि काम गर्न नदिई डाँडा कटाएका छन्। सर्वोच्च अदालतका आदेश र फैसलालाई लत्याएका छन्। स्वयं प्रधानमन्त्री दाहाल, ललिता निवास जग्गा घोटाला, सुन तस्करी प्रकरण, गौर र टिकापुर नरसंहारका आरोपीले घेरिएका छन्। हेरौं देशका हालसालैका प्रमुख प्रकरणहरूमा सरकारले कसरी अनुसन्धान बिथोलिरहेको छ र न्यायिक प्रकरणमा पनि कुन हदसम्मको हस्तक्षेप गरिरहेको छ। ग्यालेक्सी संवाददाता सृजना घिमिरेको प्रस्तुति। ललिता निवास प्रकरण
सरकारी वकिलले ललिता निवास जग्गा किर्ते प्रकरणको मुद्दा आइतबार अदालतमा दायर गर्दैछन्। तर यस प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्रीद्वय माधव नेपाल र बाबुराम भट्टराई सहित केही शक्तिशाली व्यक्तिहरूलाई प्रहरीले अनुसन्धानकै चरणबाट विशेष छुटकारा दिएको छ। सर्वोच्च अदालतले नै गत साउन 21 गते यति ठूलो प्रकरणमा टिप्पणी उठाउने मात्र होइन, निर्णय गर्नेहरूमाथि पनि अनुसन्धान गर्न परमादेश जारी गर्दा पनि सत्ता गठबन्धनसँग जोडिएका ती नेताले छुट पाइरहे। बालुवाटारको गठबन्धन बैठकको निर्देशनमा नै सिआइबीको हात बाँध्ने काम भयो। अन्तिम समयमा अदालतको अवहेलनाबाट बच्न नेपाल र भट्टराईको घरमै गएर प्रहरीले ठाडो कागज गरायो, जसले न्यायिक प्रक्रियामा खासै अर्थ राख्दैन, किनकि त्यो सोधपुछ सरकारी वकिलको उपस्थितिमा भएको थिएन र उनीहरूलाई प्रतिवादी नबनाई केवल साक्षी मात्र बनाउनु पर्ने राय प्रतिवेदन सिआइबीले बुझाएको छ। नक्कली शरणार्थी प्रकरण। नक्कली शरणार्थी प्रकरण फौजदारी अनुसन्धानमा राजनीतिक हस्तक्षेपको अर्को कुरूप उदाहरण हो, जसमा ठूला भनिएका नेपाली कांग्रेस र नेकपा एमालेका उच्च तहका नेताकै संलग्नता देखिएको छ। पूर्व गृहमन्त्री समेत रहेका कांग्रेसका प्रभावशाली नेता बालकृष्ण खाँडदेखि पूर्व उपप्रधानमन्त्री समेत रहेका एमाले सचिव टोप बहादुर रायमाझीसम्म यति बेला पूर्वपक्षका लागि थुनामा छन्। तर यही घटनामा नाम जोडिएका कांग्रेस सभापति शेरबहादुर देउबा पत्नी आर्जु राणाले भने प्रहरीले बोलाएर सोधपुछ समेत गरेको छैन। आर्जु मात्र होइन, बालकृष्ण खाँडकै पत्नी मन्जु खाँडको पनि यस प्रकरणमा नाम जोडिएको छ। प्रहरीले दोस्रो चरणको अनुसन्धान के थालेको थियो? सरकारले अनुसन्धान अघि बढाएका अधिकारीहरूलाई नै छानी छानी सरुवा गरिदियो। प्रहरीको काठमाडौँ उपत्यका प्रमुख श्यामलाल गेवाली, उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख मनोज कुमार केसी र जिल्ला प्रहरी परिसर प्रमुख दान बहादुर कार्कीलाई एक साथ जिम्मेवारीबाट हटाएर सत्ता गठबन्धनले अनुसन्धान बिथोलेको मात्र छैन, सिङ्गो प्रहरी संगठनलाई मनोवैज्ञानिक दबावमा पनि राखेको छ। सुनकाण्ड। सदाबहार रूपमा पद र शक्तिमा रहिरहने माओवादीका सीमित नेता मध्ये एक हुन् पूर्व सभामुख कृष्ण बहादुर महरा। हरेक पटक त्यो शक्ति र पदको आडमा ठूला भ्रष्टाचार प्रकरणमा महरा जोडिन्छन्, तर जति काण्ड र विवादमा नाम जोडिए पनि महराले शक्तिबाट धेरै टाढा हुनु परेको छैन। पछिल्लो समय इलेक्ट्रिक सिगरेटमा ल्याइएको 9 किलो सुन प्रकरणमा महरा र उनका छोरा राहुलको घनिष्ठ सम्बन्ध देखिएको छ। टेलिफोन रेकर्डले तस्करसँग महरा बाबु छोराको लामै हिमचिम र सम्पर्क रहेको पुष्टि गरे पनि माओवादी नेतृत्वको सरकारका कुनै पनि निकायले उनलाई एक दिन बोलाएर बयान लिने आँट समेत गरेको छैन। भ्रष्टाचार गर्ने कसैलाई पनि छोड्दैनौ भनेर प्रधानमन्त्री दाहालले हरेक दिन जसो भाषण गरे पनि महराका बाबु छोरालाई कानुनी कठघरामा ल्याउन प्रहरीलाई दिएका छैनन्। बरु गठबन्धनले सुन तस्करसँग पटक पटक टेलिफोन संवाद गरेकै आधारमा महरा र उनका छोरा दोषी हुन् भन्न मिल्दैन भनेर तोक लगाइदिएको छ। महरा मात्र होइन, माओवादी उपमहासचिव वर्षमान पुन पनि सुन तस्करहरूसँगको सम्बन्धले विवादमा तानिएका छन्। तर उनका हकमा पनि अनुसन्धान गर्ने निकायहरूलाई माओवादीले प्रश्न उठाउन दिएको छैन। टिकापुर हत्याकाण्ड। 8 प्रहरी र एक दुधे बालकको ज्यान जाने गरी कैलालीमा टिकापुर हत्याकाण्ड मचिएको 8 वर्ष पूरा भइसकेको छ। 2072 भदौ 7 गते टिकापुरमा भएको उक्त घटनालाई अदालतले हत्या मात्र नभई नरसंहार हो भनेको छ। साथै कुनै पनि बहानामा माफी मिनाहा गर्न नमिल्ने ठहर पनि अदालतले गरेको छ। तर यस घटनाका मुख्य दोषी ठहर भएका रेशम चौधरीलाई सत्ता गठबन्धनले सरकार र राष्ट्रपतिलाई समेत प्रयोग गरेर जन्मकैद जस्तो गम्भीर अपराधमा माफी दिने चाँजो मिलायो। आफ्नो सत्ता रक्षाका लागि फौजदारी न्याय प्रणाली माथि नै जाइ लाग्ने यो शैली नजिर बनेमा भोलि कुनै पनि ठूला अपराधमा राजनीतिक दलको सदस्य भएकै आधारमा अभयदान मिल्नेछ। अपराधीहरूले रक्ताम्य हात लिएर सत्ता चलाउनेछन्। यो कुरा चौधरीकै मुद्दामा सर्वोच्च अदालतले आफ्नो फैसलामा उल्लेख गरेको छ। गौर हत्याकाण्ड।
2063 चैत 7 मा रौतहटको गौर स्थित राइस मिल चौरमा आयोजित कार्यक्रममा भेला भइरहेका माओवादी कार्यकर्तालाई एकाएक ठूलो समूहले आक्रमण गर्यो। माओवादीका 27 कार्यकर्ता मारिए। निकै अमानवीय तवरले घटाइएको त्यस घटनामा अहिलेसम्म पीडितका तर्फबाट जाहेरी समेत लिएको छैन। राष्ट्रिय मानवाधिकार आयोगले धेरै पटक सरकारको ध्यानाकर्षण गराइसक्दा पनि राज्यका निकायहरू चुपचाप छन्। गत साउन 23 गते सरकारले न्यायका लागि संघर्षरत पीडितहरूसँग जाहेरी दर्ता गरी अनुसन्धान अघि बढाउने सहमति गर्यो। तर त्यस हत्याकाण्डसँग जोडिएका तत्कालीन मधेसी जनअधिकार फोरमका नेता उपेन्द्र यादवले सरकारले ढालिदिने चेतावनी दिएपछि सरकारले पीडितसँगको वाचा बिर्सियो र सत्ता रक्षाका लागि जाहेरी नलिने निर्क्युलमा पुग्यो। त्यस घटनाका पीडितले न्याय पाउने आशामा तुषारापात भयो। प्राध्यापक कुटपिट। त्रिभुवन विश्वविद्यालय कीर्तिपुरमा समाजशास्त्रका उपप्राध्यापक प्रेम बहादुर चलाउनेको हत्या प्रयास गर्ने नेपाली काङ्ग्रेस निकट विद्यार्थी संगठनका कार्यकर्ता विरुद्ध काठमाडौँ जिल्ला अदालतमा ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दा विचाराधीन छ। हरि आचार्य, योगेन्द्र रावल लगायत अभियुक्तलाई जोगाउन अहिले काङ्ग्रेस समेत सहभागी सरकार सानोतिनो शक्ति लगाइरहेको छैन। सरकारले महान्यायाधिवक्ताको कार्यालय मार्फत मुद्दा फिर्ता लिने निर्णय गरिसकेको छ। तर त्यसमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिएका कारण सरकार सफल भइसकेको छैन। तर सरकारका कानून मन्त्री पीडितलाई थप पीडा दिने र अभियुक्तलाई जोगाउने गरी सार्वजनिक अभिव्यक्ति दिँदै हिँडेका छन्, त्यो पनि अदालतमा विचाराधीन मुद्दामा। सत्ताको आडमा आपराधिक घटनामा संलग्न आफ्ना नेता कार्यकर्ताको संरक्षण गर्ने, खुलेआम दण्डहीनताको पक्ष पोषण गर्ने र अनुसन्धान तथा न्यायिक प्रक्रियामै हस्तक्षेप गर्ने सत्ता गठबन्धनका नेताहरू नै भन्दैछन्, हामी सुशासनको अभियान चलाउँछौँ, प्रत्येक काण्डको फाइल खोल्छौँ र दोषी जो कोही भए पनि छाड्दैनौँ। के आधारमा पत्याउने यी अभिव्यक्तिलाई? सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। सत्ता गठबन्धनका कतिपय नेता ठूला भ्रष्टाचार र संगठित अपराधमा मुछिएका बेला अनुसन्धान अधिकारी नै फेर्ने र राजनैतिक नेताहरू बसेर बेग्लै जाँचबुझ आयोग बनाउने सहमति गर्नुका पछाडि के उद्देश्य देखिन्छ र यसले अनुसन्धान प्रक्रियालाई कस्तो प्रभाव पार्छ भनेर ग्यालेक्सी संवाददाता प्रशान्त ठाकुरले नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक राजेन्द्र बहादुर सिंहलाई सोधेका छन्। प्रभाव पर्छ नि, अनुसन्धानको च्यानल एउटै हो कि कसरी गर्ने, कानुनमै गर्ने हो। तर व्यक्ति एउटा कुनै टिमले गरेको अनुसन्धानलाई एउटा सही रूपमा जानलालाई अर्को मान्छे चेन्ज गर्ने बित्तिकै अर्कोले सुरु गरेपछि डेफिनेटली यो त के हो भन्ने कुरा म्यानिपुलेसन गर्न लाग्यो भने थाहा हो। र जो मान्छे अहिले अनुसन्धान गर्न आछ, ठिक छ, उसको नियतमा खराब नहोला, तर उसलाई पनि केही भन्न पठाइएको छ, यो गलत हो। र यो आम नागरिकले झुक्क्याउने काम उहाँले गर्नु भएन। गृहमन्त्रीले जुन फुर्ती गर्नुहुन्छ बेला बेलामा, यो उहाँलाई ठुलो सेटब्याक हो। यसले उहाँलाई भोलि काउन्टरपट्टि गर्छ, यस्तो चाहिँ गर्नु हुँदैन। जबकि प्रहरी प्रधान कार्यालयले एउटा सिस्टम के बनायो भने यति दिन कुनै पनि प्रहरीको सर्वा यो सिस्टममा हुन्छ भनेर 3 दिन अगाडि भन्ने, 3 दिनपछि सिस्टम नपुरेर सर्वा गर्ने भने यो नाटक, जनतालाई नाटक गर्नुहुन्छ र भने सरकारले यो नाटक हो। यो क्रिमिनल एक्ट हो। क्रिमिनल एक्ट गर्ने अधिकार अनुसूची 1 को अधिकार पुलिसलाई छ। त्यो पुलिसले अनुसन्धान गर्दैछ भने आयोग किन गठन गर्ने? यो सबै मिल्यो। चाहे जुनसुकै अहिले कस्तो छ भने प्रतिपक्ष, सरकार सबै एक छ, तीनजनाको एक मुख छ, उहाँहरूको एक मुख छ। हरेक केसमा उहाँहरू फस्नु भएको छ। एक केसमा एउटा फसाउनु पऱ्यो भने अर्को आयोग गठन गर्यो, अर्को नाम भने फेरि मिल्यो, फेरि हाउस। अझ हाउस किन बन्द भयो यत्रो महिना? किन चल्यो हिजो? केही छ, केही तुक छ, केही निस्क्यो त हाउस खोलिदिएर बन्द गर्नेमा? नेपाली जनताले ठुलो पीडा त खप्नु पर्ने, यत्रो कस्ट त गयो नि। 3 महिना आयोग के अरे यो पार्लियामेन्ट बन्द गरेर त्यसको आउटकम के त? किन खुल्यो त? केही छ? केही पनि छैन। किनभने उहाँहरू आफ्नो भित्र मिलाउनु थियो, कसलाई बचाउनु थियो, बचाउन गर्नु उहाँहरू। यो नाटक हो सबै।
सत्ताधारी दलहरूले छानी छानी आफ्ना नेता तथा कार्यकर्तालाई जोगाउने र अनुसन्धान तथा न्यायिक प्रणाली नै बेथोल्नेसम्मका हरकत गरेको भन्दै सडकमा समेत असन्तुष्टि पोखिन थालेको छ। भ्रष्टाचारीलाई नै उन्मुक्ति दिन थालेको भन्दै शनिबार काठमाडौँमा विरोध स्वरूप प्रदर्शन भएको थियो। प्रदर्शनमा सहभागीहरूले कुनै पनि आरोपितलाई पद र शक्तिको आडमा नजोगाउन सरकारलाई खबरदारी गरेका छन्। कसलाई पाखा राखियो है, जस्तो सर्वोच्चले भन्यो निर्णयकारीहरूमाथि कारबाही चलाऊ, त्यसपछि तपाईँको सिआइबीले मन्त्रीहरूलाई पक्रापुरी जारी गर्यो। मन्त्री पक्राउ किन परेन? त्यो त सडकमा हिँडिरहेको थियो। दुईटा पूर्व प्रधानमन्त्री मानव राजकुमार जस्तो त्यहाँको तपाईँको अब सिआइबीको मुख्य अधिकारी जुन महिला हुनुहुन्छ आफै गएर उभिएर हजुरसँग केही बिन्ती बिसाउँ कि भनेर त्यस्तो बयान हुँदैन। त्यस्तो किन गरियो भने आफ्नालाई जोगाइयो, नजिककालाई जोगाइयो र नायिकाहरूलाई जोगाइयो। त्यो जोगाउने सरकारी जालझेल प्रत्यक्ष रूपमा हामीले देखेको हुनाले त्यसको विरुद्धमा हामी सडकमा आएका छौँ। कारबाहीको प्रक्रियामा लगेर यसलाई एउटा टुङ्गामा पुर्याउँछ है यो सरकारले चाहिँ केही चाहिँ गरिरहेछ भन्ने खालको आशा चाहिँ केही दिन अगाडिसम्म पलाइरहेको थियो होइन। तर बिचमा चाहिँ अनुसन्धानको काम गरिरहेका प्रहरीहरूलाई चाहिँ एआइजीहरूलाई सरुवा गर्नुले फेरि पनि एउटा खालको सन्देह पैदा गर्यो। अब त्यो राम्रो भएन होइन। त्यसरी कसैलाई पनि भ्रष्टाचारमा चाहिँ संलग्न भएको वा संलग्न भएको आशंका गरेको मान्छेहरूलाई चाहिँ राम्रोसँग चाहिँ छानबिन गरेर त्यो छानबिन गर्ने आधिकारिक निकायले छानबिन गरेर आफ्नो प्रक्रिया अनुसार अगाडि बढाउनु पर्ने हो। त्यसरी कसैलाई पनि उन्मुक्ति दिने प्रयास गर्नु चाहिँ उपयुक्त हुँदैन। जो को अनुसन्धानको दायरामा आउँदैन र उन्मुक्ति दिन्छ भने त्यो त अनुसन्धानै भएन, किनभने अनुसन्धान आफैमा कुनै परिणाम होइन, यो प्रक्रिया हो। र अनुसन्धानको दायरामा आइसकेपछि यदि निर्दोष छ भने उसलाई उन्मुक्ति भन्नुपर्ने, ऊ निर्दोष साबित हुन्छ। र दलदलमा पनि विद्रोह सुरु हुनुपर्ने हो। यो त एकदम राम्रो कुरा हो। प्रचण्ड सरकार पनि यो गर्नुपर्ने, तर प्रचण्ड सरकारले अब गृहमन्त्रीलाई हटाउँछ भनेर देउबाले त्यसरी भन्दै पनि त्यो त त्यसो भनेको छ भने त देउबा उदाङ्गो हुने मौका हो नि त यो। उहाँहरूले त्यसरी चाहिँ कम्प्रोमाइज गरेर पार्टी बचाउने अथवा सरकार बचाउने काम चाहिँ गर्नु हुँदैन थियो। गरिरहेछ तर गरेको पुगेन र गरेको चाहिँ अलिकति बायस्ड भयो भन्ने हाम्रो ठहर हो। जस्तो केही नागरिकहरूलाई चाहिँ थुनामा राखेर अनुसन्धान गर्ने अनि केहीलाई चाहिँ छोड्ने, उच्च पदस्थ राजनीतिक दलका शीर्ष दलका नेताहरूदेखि लिएर अरूलाई चाहिँ बाहिर राखेर अनुसन्धान गर्ने अथवा यान्त्रिक बयान लिएर चाहिँ उनीहरूलाई चाहिँ साक्षीको रूपमा उन्मुक्ति दिने जस्ता कामहरू चाहिँ कानुनमा विभेदपूर्ण छ। अब केही न्यूज संक्षेपमा। सुन तस्करी प्रकरणमा अनुसन्धान गरिरहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोललाई सहयोगका लागि पत्राचार गरेको छ। 60 किलो सुन तस्करी प्रकरणमा अन्तर्राष्ट्रिय गिरोहको संलग्नता हुन सक्ने आशंकाका साथ अनुसन्धान गरिरहेको सिआइबीले इन्टरपोल बेजिङका 2वटा सब ब्युरो हङकङ र मकाउमा पत्राचार गरी सहयोग मागेको छ। त्यस्तै सिआइबीले भारतको इन्टरपोल नेशनल सेन्ट्रल ब्युरो एनसीबीसँग पनि सहयोग मागेको छ। करिब 1 महिना अघि भन्सार छली गरी ल्याइएको सुन बरामद प्रकरणबारे राजस्व अनुसन्धान विभागपछि अहिले सिआइबीले अनुसन्धान गरिरहेको छ। सुन तस्करी प्रकरणमा हालसम्म विदेशी सहित 23 जनालाई पक्राउ गरिएको सिआइबीले जनाएको छ। यस्तै सुन प्रकरण सम्बन्धी कुनै जानकारी भए उपलब्ध गराउन सिआइबीले सबैमा अनुरोध पनि गरेको छ। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले संसद बैठकमा आफूसँग सूचना रहेको बताइएपछि सिआइबीले त्यस्तो सूचना उपलब्ध गराउन आग्रहका साथ सूचना जारी गरेको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी ओलीले सर्वदलीय बैठकमा पनि आफ्नो पार्टीलाई निषेध गरेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टी निकट अनेरा सुब्युको कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री रहेका नेपालले सुन तस्करी छानबिनका लागि आयोग गठन गर्न बोलाइएको सर्वदलीय बैठकमा ओलीकै कारण आफ्नो पार्टीलाई सहभागी नगराइएको गुनासो गरेका हुन्। संसदमा प्रतिनिधित्व गर्ने 6वटा पार्टी सो बैठकमा सहभागी भए पनि ओलीले राष्ट्रिय मान्यता प्राप्त दल मात्रै बस्ने भनेर सो बैठकमा आफ्नो पार्टीलाई निषेध गरेको बताए। अध्यक्ष नेपालले ओलीको तानाशाही प्रवृत्तिकै कारण विद्रोह गरेर नयाँ पार्टी बनाउनु परेको प्रष्टीकरण पनि दिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अहिले भइरहेका अनियमितता लुकाउने प्रयास स्वरूप समाजको सद्भाव खल्बल्याउने कोसिस भइरहेको बताएका छन्।
शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सभापति लामिछानेले अनियमितता लुकाउने प्रयासका कारण समाजको सद्भाव खलबल्याउने काम भएको बताएका हुन्। कोशी प्रदेशमा सामाजिक द्वन्द्व भड्काएर अनियमितता ढाकछोप गर्ने काम भइरहेको उनको भनाइ थियो। उनले समाजको सद्भाव खलबल्याउने मान्छेलाई आफ्नो सामाजिक सञ्जालबाटै बहिष्कार गर्न समेत आग्रह गरेका छन्। सरकारले लम्पी स्किनबाट क्षति पुगेका किसानलाई राहत उपलब्ध गराउने तयारी गरेको बताएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले लम्पी स्किनबाट क्षति बेहोरेका किसानलाई केही मात्रामा भए पनि राहत उपलब्ध गराउने बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले राहत सम्बन्धी प्रस्ताव ल्याउन कृषि मन्त्रीलाई निर्देशन दिइसकेको खड्काको भनाइ छ। यस्तै सुशासनको कार्ययोजना तयार पारेर जनताले पाउने सेवा समयमा पाउनका लागि सरकारले नयाँ कार्ययोजना बनाइरहेको उपप्रधानमन्त्री खड्काले जानकारी दिए। प्रतिनिधि सभाका विषयगत समिति सभापति चयनका लागि आइतबार उम्मेदवारी मनोनयन हुँदैछ। सत्ता गठबन्धन र प्रमुख प्रतिपक्ष नेकपा एमाले सहमति अनुसार आफूहरूले पाएको समिति सभापतिमा उम्मेदवारी मनोनयन गर्न लागेका हुन् भने राष्ट्रिय स्वतन्त्र पार्टीले एकल उम्मेदवारी दिने तयारी गरेको छ, जसअनुसार सत्ता गठबन्धनमा आबद्ध दलहरू र एमाले आफ्नो भागमा परेका समिति सभापतिको नाम टुङ्ग्याएका छन्। नेकपा एमालेका तर्फबाट सार्वजनिक लेखा समितिमा ऋषिकेश पोखरेल तथा महिला तथा सामाजिक मामिला समितिमा किरण शाहले उम्मेदवारी दिँदैछन्। यस्तै माओवादी केन्द्रले पूर्वाधार विकास समितिमा माधव सापकोटा र कानुन न्याय तथा मानवाधिकार समितिमा विमला सुवेदीको नाम तय गरेको छ। नेकपा एकीकृत समाजवादीले शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा भानुभक्त जोशीको नाम सहमति जुटाएको छ। एउटा समितिको नेतृत्व पाएको जनता समाजवादी पार्टीले अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा रञ्जु कुमारी झा र राजकिशोर यादव मध्ये एकलाई अघि सार्ने तयारी गरेको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापति पाएको जनमत पार्टीले भने आइतबार नै उम्मेद्वार टुङ्गो लगाउने बताएको छ। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले पनि भोलि नै सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेर उम्मेद्वार टुङ्ग्याउने बताएको छ। 10 वटा विषयगत समितिको सभापति चयनका लागि संघीय संसद सचिवालयले आइतबार बिहान 11 बजेदेखि 4 बजेसम्म मनोनयनको समय तय गरेको छ। 2 वटा संयुक्त समितिका सभापति भने पछि चयन हुनेछन्। बाँकी प्रसङ्ग सोनिका अर्यालबाट। नेकपा एमालेमा केपी शर्मा ओलीसँगको मतान्तरका कारण माधव कुमार नेपाल र झलनाथ खनाल मिलेर एकीकृत समाजवादी पार्टी गठन गरे। ओली विरुद्ध एक भएर नयाँ दल खोलेका दुवै अहिले फेरि विपरीत खेमामा छन्। 3 दिन चलेको पार्टीको 6औं केन्द्रीय समिति बैठकमा दुई नेताले एकअर्का विरुद्धको प्रहारमा समय खर्चिए। एमालेबाट फुटेपछि झन्झन कमजोर बन्दै गइरहेको पार्टीको बैठकमा जनचासोका विषयले ठाउँ पाउनुको साटो जनताको बहुदलीय जनवादको सैद्धान्तिक गलफत्तीमै समय खर्च गरे। यो मात्र होइन, प्राय च्याउसरी छरिएका कम्युनिस्ट दलहरू यस्तै कर्मकाण्डी शैलीका कारण क्लिष्ट सैद्धान्तिक बहसमा अल्मलिएर जनताबाट टाढिँदै गइरहेका छन्। विद्रोह गरेर अत्यन्तै उचित काम गरेका थियौ र त्यो विद्रोह जायज थियो, औचित्यपूर्ण थियो। यस कुरामा हामी विश्वस्त हुनु पर्दछ भन्ने कुरामा म जोड दिन चाहन्छु। हामीले त्यो चालेको कुरा ठिक थियो भन्ने कुरालाई बारम्बार पुष्टि गर्दै आएको छ। प्रत्येक विद्रोहको तपाईँ इतिहासको अध्ययन गर्नुहोस्, चाहे त्यो पेरिस कम्युनको इतिहासको अध्ययन गर्नुहोस् या 1830 मा भएका युरोपका ती क्रान्तिहरूको अध्ययन गर्नुहोस् या 1848 मा भएका ती क्रान्तिका घटनाहरूको अध्ययन गर्नुहोस्, 1905 मा रुसमा भएको ती क्रान्तिको अध्ययन गर्नुहोस्। मंगलबारदेखि चलेको एकीकृत समाजवादीको 6औं केन्द्रीय समिति बैठकमा अध्यक्ष माधव कुमार नेपालले आफ्नो प्रतिवेदनमा पार्टी गठनको औचित्य पुष्टि गर्न खोजे। यसका लागि उनले विभिन्न अन्तर्राष्ट्रिय सन्दर्भ समेत प्रस्तुत गरे। तर उनीभन्दा 3 बित्ता माथि उठेर सम्मानित नेता भरिने झलनाथ खनालले भने एमालेबाट भएको विद्रोहको औचित्य नै पुष्टि नभएको भन्दै फरक प्रतिवेदन दिए। दुई नेताबीच जनताको बहुदलीय जनवादलाई हेर्ने दृष्टिकोणदेखि प्रधान शत्रुबारे समेत मतान्तर छ। कुनै समय केपी ओलीसँगै नमिलेर नेपालसँगै एमाले छाडेका खनालले अहिले भने एमाले नै सही थियो झैं गरी नेतृत्वसँग फरक मत राखे। नेपाल विरुद्धको उनको प्रतिवेदनले कुनै समय उनैले एमालेमा ओली विरुद्ध सङ्घर्ष गरेर विभाजन गरिएको पार्टी नै आवश्यक थिएन भन्ने संकेत गर्छ। मंगलबारबाट 3 दिन चलेको एकीकृत समाजवादीको बैठकमा
जनजीविकाका सवाल, ललिता निवासदेखि सुनकाण्ड अनि अरू विषयमा नेताहरूका धारणा आएनन्। बरु पार्टीकै अध्यक्षमाथि ललिता निवासमा जोडिएको गम्भीर आरोप लाग्यो। सम्मानित भनिने नेता खनालमाथि उपचार खर्च र सर्प पालनका नाममा बारम्बार राज्यको दोहन गरेर व्यक्तिगत लाभ लिएको आरोप लाग्दै आएको छ। तर यी कुरालाई छुँदै नछोइ पार्टी बैठकमा भने जनतालाई चासै नभएका आकाश पाताल जोड्ने कुरामा समय व्यतीत भयो। नेपालसँग मिलेर अगाडि बढ्दाखेरि पनि त्यहाँभित्रको स्थिति हेर्दाखेरि पनि उहाँ त अझै पनि माधव नेपालसँग मिल्नु भएको छैन। उहाँको स्थिति त अझै क्लोज टु कोसँग छ त भन्दा क्लोज टु एमाले नै देखिएको छ भने विभाजनको औचित्य के हो त भन्ने कुरा प्रश्न चिन्ह त्यहाँ देखिन्छ। गलत रूपबाट चाहिँ जुन किसिमले उनीहरूको स्थितिहरू चाहिँ देखिरहेका छन् त्यसलाई नै पर्दाफास गर्ने स्थितिमा चाहिँ उनीहरू अगाडि बढिरहेका छन्। र हुँदा कस्तो भयो भन्दा राजनैतिक सङ्गठन नेपालको उदाहरण दिने चाहिँ कहाँ त भन्दा विदेशको। एकीकृत समाजवादी त एउटा उदाहरण मात्र हो। नेपालमा कम्युनिस्ट नामका यस्ता दलहरू प्रशस्तै छन् जो कार्यकर्ता नै नभए पनि भुइँ तहका जनताको कुरा भन्दा विश्व ब्रह्माण्डका कुरामा बढी रमाउँछन्। ससाना प्राविधिक विषयमा ठुलै सिद्धान्तको लेप लगाएर घम्साघम्सी बहस गर्छन् र उस्तै परे पार्टी नै फुटाउन पनि तयार हुन्छन्। कुनै एक पक्षलाई शत्रु करार गरेर आफूलाई क्रान्तिकारी दाबी गर्छन्, जबकि उनीहरूले गर्ने बहसले न जनतालाई छोएको छ न त्यसप्रति आम नागरिकको चासो नै छ। आफू नेता बन्न वा नेतृत्वको विरोध गर्न जनताका नाममा जनताले नै नबुझ्ने गरी जे जति शब्दजाल उनीहरूले बुन्ने गरेका छन् त्यसले जनताको जीवनमा केही फरक पार्दैन। यदि त्यसो हुँदो हो त कम्युनिस्टहरूका लागि उर्वर रहेको देशमा आजसम्म देशलाई अति कम विकसित मुलुकको सूचीबाट माथि उक्लनकै लागि सङ्घर्ष गर्नुपर्ने थिएन। तिनका घोषणापत्र र क्लिष्ट सैद्धान्तिक बहसले नै संसारको उन्नत अवस्थामा पुर्याइसकेको हुने थियो। क्यामेरामा सबिन महर्जनका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। यसै सन्दर्भमा ग्यालेक्सी संवाददाता पवन पौडेलले विश्लेषक मुमाराम खनाललाई सोधेका छन्, एकीकृत समाजवादी पार्टीमा चलेको माधव नेपाल र झलनाथ खनाल बीचको सैद्धान्तिक बहसलाई कसरी हेर्नु भएको छ? वामपन्थीहरूको अथवा कम्युनिस्टहरूको चाहिँ बहस अहिले चाहिँ समाजवादी पार्टीको कुरा हामी गरिरहेछौँ, त्यहाँभित्रको चाहिँ बहस हेर्ने हो भने त्यो 9औं महाधिवेशनमा टुङ्गिसकेका कुराहरू हुन्। ती यो अझ 8औं महाधिवेशनमा घनश्याम भुषालजीहरू अहिले समाजवादीमै हुनुहुन्छ, उहाँहरूले उठाएका मुद्दा चाहिँ 9औं महाधिवेशनले हल गर्यो। तर त्यो हल गर्यो भनेर त्यो दस्तावेज मात्रै हल गर्यो, न त त्यसको कार्यान्वयन हिजो भएको थियो, न त्यसको कार्यान्वयन आज हुन्छ, न त्यसको कार्यान्वयन भोलि हुन्छ। किनभने ती बहसहरू यस्ता बहसहरू छन् जो 40 को दशकपछि खास गरेर नेपाली समाजको चाहिँ चरित्रलाई चाहिँ कसरी हेर्ने भन्नेबाट सुरु भएका बहसहरू हुन् ती, होइन? ती बहसहरू वास्तवमा यथार्थमा चाहिँ प्र्याक्टिकल्ली भनौँ न व्यवहार त ती टुङ्गिसके र कम्युनिस्ट पार्टीहरूले अझै बोकेर त्यसैमा छलफल गर्दैछन् भन्दाखेरि त्यो पार्टी जीवन्त रहने चाहिँ लक्षण चाहिँ त्यो बहसमा म देख्दिनँ। तर यो पार्टीभित्र भइरहेका बहस चाहिँ किन व्यवहारिक छैनन्? जस्तो जनताको चासो, जनताको समस्या पीडा एकातिर छ, तर पार्टीभित्र हुने बहस चाहिँ त्यो एकदमै आदर्शवादी लाग्ने जस्तो खालका बहसहरू छन्। यो चाहिँ खास किन भइरहन्छ यस्तो? ती विषयहरू वास्तवमा चाहिँ ती विषयहरू उनीहरूले जान्दैनन्। ती विषयहरूमा जनजीविकाका सवालहरूलाई उनीहरूले चाहिँ राजनीतिक एजेन्डाको रूपमा कसरी उठाउने भन्ने कुरा उनीहरूले जान्दैनन्, अथवा उठायो भने उनीहरू फस्छन्। किन भन्नुहुन्छ भने निजी स्कुलको कुरा उठाउँदा उनीहरूकै नेताहरूको छ, होइन? निजी चाहिँ स्वास्थ्यको कुरा उठाउँदा उनीहरूकै नेताहरूको बढी छ, अनि चाहिँ सार्वजनिक यातायातको बेहालको कुरा गर्दा उनीहरूकै आफ्नै छ, होइन? उनीहरूले त्यसलाई चाहिँ एउटा राष्ट्रिय दायित्वभित्र ल्याउने कुराको बहसै गर्दैनन्। र तपाईँ सबै मुद्दाहरू तपाईँ हेर्नुभयो भने त्यो राज्य दोहनसँग सम्बद्ध भएर पुरै पार्टी त्यसैमा दत्तचित्त भएर लागिरहेछ। तर अब सिद्धान्तका कुरा हेर्नुभयो भने तपाईँ त्यो मार्क्सवादसँग छौँ कि छैनौँ हामी भनेर त्यहाँबाट दाँच्छन्, होइन? त्यसमाले व्यवहारिक कुरा उठाउनु बित्तिकै त्यो पार्टीमा रूपान्तरण देखिहाल्नुहुन्थ्यो नि। त्यो व्यवहारिक कुरा न त आफ्नो जीवनशैलीमा छ, न उहाँहरूको चाहिँ सङ्गठनात्मक संरचनामा छ, न चाहिँ राजनीतिक एजेन्डामा छ। त्यसमाले अघि मैले भने नि त्यो पोलिमिक्सको माथिल्लो बहस जसले चाहिँ जनजीविकालाई छुँदैन, जसले चाहिँ नेपाली चाहिँ नागरिकहरूका चाहिँ समस्याहरूलाई छुँदैन। भनेपछि अहिले जुन समाजवादी पार्टीभित्र जुन खालको बहस भइरहेको छ माधव नेपाल र झलनाथ खनाल बीच, यसको औचित्य छैन? विरोधका लागि विरोध छ क्या, त्यो नेताहरूका आफ्ना चाहिँ व्यवस्थापनलाई चाहिँ उनीहरूले एउटा सैद्धान्तिक जामा पहिरहेका मात्रै हुन्। अब केही न्युज संक्षेपमा।
भारतको तमिलनाडु राज्यको मदुरै स्टेसन नजिकै एउटा रेलमा आगो लाग्दा 9 जनाको मृत्यु भएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार लखनऊबाट तीर्थयात्री लिएर आएको रेलमा आगलागी भएको हो। 55 जनालाई भने सकुशल उद्धार गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अगस्त 17मा लखनऊबाट उक्त रेल रामेश्वरको तीर्थयात्रामा निस्किएको थियो। शनिबार बिहान मदुरै पुगेका तीर्थयात्रीले शुक्रबार नागरकोइलमा रहेको पद्मनाभा स्वामी मन्दिरको दर्शन गरेका थिए। प्रत्यक्षदर्शीहरूका अनुसार केही यात्रीले रेलभित्र सिलिन्डर ग्यास प्रयोग गरेर चिया पकाइरहेका थिए। त्यहीबाट आगलागी भएको हुन सक्ने अनुमान गरिए पनि घटनाको जाँच भइरहेको अधिकारीहरूले बताएका छन्। यसैबीच आगलागीमा मृत्यु भएका व्यक्तिका परिवारलाई भारतीय रेलवे प्रति परिवार 10 लाख भारतीय रुपैयाँ राहत उपलब्ध गराउने घोषणा गरेको छ। यो साता नेपाल स्टक एक्सचेन्ज परिसूचक 20 अङ्कले घटेको छ। गत साताको बिहिबार नेप्से परिसूचक 2033 अङ्कमा रहेकोमा यो साता 1%ले घटेर 2013 अङ्कमा आएर रोकिएको हो। यो साता 5 दिन कारोबार भएको नेप्से परिसूचक 3 दिन घटेको थियो, 2 दिन भने परिसूचक बढेको थियो। नेप्सेमा यो साता 7 अर्ब 25 करोड रुपैयाँ हाराहारीको कारोबार भएको छ, जुन गत साताको तुलनामा 3 अर्ब 25 करोडले कम हो। गत साता नेप्सेमा 10 अर्ब 50 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। जातीय र धार्मिक विवाद बढ्दै गएपछि सुनसरी प्रशासनले जारी गरेको निषेधाज्ञाले सम्वादित हिंसा रोक्न सहयोग गरे पनि शनिबार दिनैभर सुनसरी अशान्त रह्यो। विशेष गरी पहिचानवादी र हिन्दूवादी सङ्गठनहरूबीच हुने भनिएको प्रदर्शनका कारण धरानमा जारी गरेको निषेधाज्ञाको असर मोरङ हुँदै झापासम्म पुग्यो। ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरेर प्रशासनले क्षति हुन नदिए पनि नागरिक र दलहरूको संयमताले पनि धरानमा ठूलो दुर्घटना हुन पाएन। पहिचानवादी र हिन्दूवादी सङ्गठनहरूबीच हुने भनिएको प्रदर्शनका कारण सम्भावित दुर्घटना निम्तिने डरले जिल्ला प्रशासन कार्यालय सुनसरले शुक्रबार राति 12 बजेदेखि नै धरानमा निषेधाज्ञा जारी गरेको थियो। डेङ्गुका कारण भनिए पनि सम्पूर्ण राजनीतिक दलहरूले सद्भावपूर्ण र्याली निकाल्दै धरानमा उत्पन्न हुन सक्ने परिस्थितिलाई गम्भीरतापूर्वक लिन प्रशासनलाई आग्रह गरेका थिए। सोही बमोजिम शुक्रबार साँझदेखि नै धरान भित्रिने सबै नाकामा गाडी र मानिसको जाँच थालिएको थियो। शनिबार बिहानैदेखि धरान लागेका सबै गाडीलाई नाकामा रोकिएको थियो। झापा, मोरङ, सुनसरी र अन्य स्थानबाट धरानमा शान्तिपूर्ण र्यालीका लागि भन्दै हिँडेका धेरै मानिसहरूलाई इटहरीको मुख्य चौकबाटै प्रहरीले आएकै दिशातर्फ फर्काइदिएको थियो भने कति इटहरीबाट धरानको बाटो प्रदर्शन गर्दै अघि बढे। तर धरानको सीमा क्षेत्रमा पर्ने पानीपियामा नेपाल प्रहरी र सशस्त्र प्रहरीको उच्च तैनाथी रहँदा भने प्रदर्शनकारीले धरानसम्म पुग्न पाएनन्। उनीहरूले गौमाता संरक्षणको नारा लगाए, जातीय र धार्मिक सद्भाव बिथोल्न खोजिएको भन्दै धर्मको रक्षाका लागि शान्तिपूर्ण र्याली गर्न नदिएकोमा दुःख व्यक्त गरे। गौमाताको रक्षा गर, रक्षा गर, रक्षा गर। हामी मैदानमा गौमाताको सम्मानमा आयो, हामी आजको यो सद्भाव र्यालीले जो यहाँ धार्मिक पक्ष भनिने र सांस्कृतिक पक्ष भनिनेहरूका बिचमा ठुलो भ्रम सिर्जना गरेर खेल खेल्न जो छद्मवेशमा आएका थिए। उता धरानमा भने अत्यावश्यक आवत जावत बाहेक बजार पसल सुनसान रहे। पूर्वी पहाडी जिल्लाहरू धनकुट्टा, तेह्रथुम, सङ्खुवासभा र भोजपुरका लागि छुट्ने सार्वजनिक र निजी सवारी चल्न पाएनन्। धरानको छाता चौक, भानु चौक लगायत मुख्य बजार क्षेत्रमा प्रहरी दिनभर तैनात थियो। निषेधाज्ञा र हुन सक्ने सम्भावित घटनाक्रमलाई लिएर धरानका नागरिक दिनैभर जसो चिन्तित देखिएका थिए। शान्ति स्थापना गर्ने प्रशासनले चालेको कदम सही भए पनि धरानभित्रकै नागरिकले शान्तिपूर्ण वातावरण बनाउनु पर्ने भन्दै धरानका नागरिक समाजका अगुवाहरूले बाहिरी मान्छेले सद्भाव बिथोल्न खोज्ने कार्य धरानका लागि हितकर नहुने बताए। स्थानीय चाहिँ नागरिक समाज सेवी
लगायतको समन्वय र सहकारी उहाँहरूले निकाल्नुभएको शान्तिपूर्ण पदयात्रा विभिन्न अपिलहरू र सँगसँगै जिल्लाको समग्र राजनीतिक तहका प्रतिनिधिहरूसँगको समन्वयात्मक बैठक र आयोजक टिमहरूसँगको पनि समन्वयमा निषेध आदेश चाहिँ जारी गरियो र सो अनुसार सुरक्षा व्यवस्थालाई मजबुत बनाएर हटाउनु पर्ने प्रत्येक नाका ठाउँमा हटाइयो र सुरक्षाकर्मीहरूले पनि आफ्नो कर्तव्य चाहिँ जिम्मेवारी राख्नु। शुक्रबार साँझदेखि जारी भएको निषेधाज्ञालाई लिएर प्रशासनले थप कुनै निर्णय गरेको छैन। आइतबार पनि प्रदर्शन हुन सक्ने सम्भावना रहेको हुँदा निषेधाज्ञा लम्ब्याउनु पर्ने धेरैको सुझाव रहे पनि प्रशासन ठोस निचोडमा पुगेको छैन। तर पछिल्लो समय जसरी पहिचान र धर्मको विषय जोडेर प्रदर्शनहरू भइरहेका छन् त्यसले ठूलो रूप लिने त होइन भन्ने चिन्ता भने बढेको छ। त्यसैले सबै मिलेर यो विषयलाई छिटो समाधान गर्नुको विकल्प छैन। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले संविधान रक्षाको लागि भनेर बनेको गठबन्धनले पटक पटक संविधान उल्लङ्घन गरेको आरोप लगाएका छन्। नेकपा यसको दोस्रो स्थापना दिवसका अवसरमा शनिबार आयोजित कार्यक्रममा खनालले गठबन्धनका नाममा जस्तासुकै गलत कामको भारी नेकपा यसले बोकेर हिँड्न नहुने बताए। उनले कोशी प्रदेशबारे सर्वोच्च अदालतले 2 पटकसम्म संविधान विरोधी काम हो भन्दै गर्दा पार्टीको धारणा के हो भन्दै प्रश्न गरेका छन्। तर संविधानको रक्षा गर्ने हाम्रो जो गठबन्धन छ त्यो नै त्यसैले नै गठबन्धनले चाहिँ यो संविधानको एकपछि अर्को उल्लङ्घन गरिरहेछ भनेर सर्वोच्च अदालतले फैसला दिइरहेछ। यो कोशीमा मात्रै 2 चोटि संविधानको उल्लङ्घन भयो भनेर सर्वोच्च अदालतले फैसला दिइरहेछ। हाम्रो पार्टीले कस्तो धारणा राख्ने भयो यो सवाल? हाम्रो पार्टी क्लियर हुनुपर्छ। हामी गठबन्धनको नाउँमा उनीहरूले गरेका गलत कामहरूको शिकार चाहिँ हुनुहुँदैन। हाम्रो पार्टीले आफ्नो स्वतन्त्रतालाई कायम राखेर अगाडि बढ्नुपर्छ। त्यसो गर्यो भने मात्रै यो पार्टी स्थापनाको तेस्रो वर्षबाट जो हामी अगाडि बढ्दैछौँ र हामी राष्ट्रिय महाधिवेशनतर्फ अगाडि बढ्दैछौँ, यो राष्ट्रिय महाधिवेशनलाई सफल पार्नुको साथसाथै हामीले यो बिचमा जुन एउटा अभियान चलाउने भनेका छौँ त्यो अभियानलाई सफल पार्नको लागि हाम्रा दृष्टिकोणहरू हाम्रा नीतिहरू एकदम प्रष्ट बनाएर हामीले चाहिँ जनताको बिचमा अभियानमा जानुपर्छ। तब मात्रै पार्टीलाई चाहिँ विकास पनि गर्न सकिन्छ, विस्तार पनि गर्न सकिन्छ, आम जनताको बिचमा चाहिन्छ। अहिले त तपाईँ हामीले जनताका आवाज उठाउने हो, तर तपाईँ अहिले ठ्याक्क जनताले मागेको कुरा दिन सक्ने अवस्थामा छैन। हामी एउटा सानो पार्टी छौँ, तर हामी एउटा विशाल पार्टी, यो देशको सबभन्दा ठुलो पार्टी बन्न सक्ने व्यापक सम्भावना भएको पार्टी हौँ हामी। भोलि बन्छौँ हेर्नुहोस्, तर त्यो सङ्कल्पका साथ हामी जान सक्नुपर्छ। सुदूरपश्चिम प्रदेशको मौलिक संस्कार र संस्कृतिका रूपमा रहेको गौरा पर्व यति बेला सुदूरका गाउँ बस्तीहरूमा धुमधामका साथ मनाइँदैछ। भाषा, संस्कृति, सभ्यताको सुरम्य क्षेत्र सुदूरपश्चिममा भाद्र शुक्लको षष्ठीदेखि अष्टमी तिथिसम्म यो पर्व मनाउने गरिन्छ। पौराणिक मान्यता अनुसार शिव पार्वतीको प्रेम र विवाहको प्रसङ्गसँगै वैदिक सनातन धर्मका कुरा अनि सामाजिक सद्भाव, दुःखका सुखका विषय पनि गौरा पर्वको मुख्य विषय बन्ने गर्छन्। यति बेला सुदूरपश्चिमका गाउँ बस्तीहरू गौरामय बनेका छन्। विशिष्ट धार्मिक सांस्कृतिक पहिचान बोकेको गौरा पर्व खुशियालीका साथ मनाइँदैछ। वैदिक सनातन संस्कार मान्ने विवाहित महिलाहरूले यो पर्वलाई सौभाग्यका रूपमा मनाउने गर्दछन्। पार्वतीले कठोर तपस्या गरी शिवलाई प्राप्त गरेको पौराणिक मान्यता अनुसार निराहार व्रत बसेका महिलाहरूले पार्वतीको प्रतिमा स्वरूप गौरा र शिवको प्रतिमा स्वरूप
महेश्वरलाई पूजा अर्चना गर्ने गर्दछन्। भाद्र कृष्ण पञ्चमीदेखि सुरु हुने गौरा पर्व प्रदेशको केही पहाडी जिल्लामा र बसाई सरेर तराई झरेकाहरूले तराईमा मनाउने गर्छन्। गौरा पर्वको पहिलो दिन गौरा देवीको पूजा अर्चनासँगै गहुँ, केराउ, गहत, मास तथा गुराँस गरी पञ्च अन्न मिसाएर तामाका भाँडामा भिजाइने बिरुडाको विशेष महत्त्व रहने गर्दछ। गौरा भदौ शुक्ल पक्षमा सुरु हुन्छ। सुदूरपश्चिमको एकदमै महत्त्वपूर्ण चाड हो हाम्रो यो गौरा। फर्स्ट दिन बिरुवा भिजाउने, 5 अन्न मिलाएर बिरुवा भिजाउने, जस्तै कलौँ, गहुँ, गहत, मास, गुरुस 5 अन्न भिजाएर त्यसलाई बिरुवा भनिन्छ हैन। त्यो भिजाएर फर्स्ट दिन भिजाउने पञ्चमीको दिन, दोस्रो दिन धुने, तेस्रो दिन भित्र ल्याउने गौरा, चौथो दिन चाहिँ अठेवाली भनिन्छ। अनि मन्दिरमा गएर प्रत्येक मन्दिरमा गएर गौरा पूजन हुन्छ। महेश्वर र लोलीको विवाह पनि गरिन्छ। त्यसमा सबै आफ्नो उसमा संस्कृतिमा आफ्नै भाषामा अब गाइन्छ पनि, त्यही अनुसारले मनाइन्छ। गौरा पर्वलाई पञ्चमीदेखि अष्टमीसम्म 4 दिन मनाउने गरिएको छ। सप्तमी र अष्टमी गौरा पर्वको महत्त्वपूर्ण दिन हो। सप्तमीका दिन गौरी देवीलाई विभिन्न देवीस्थलहरूमा पूजा अर्चना गरी महिलाहरूले दुब धागो चढाउने गर्दछन् भने अष्टमीका दिन त्यही दुब धागो घाँटीमा लगाउँदै देवीको पूजा गर्ने परम्परा रहेको छ। गौरा पर्वको महत्त्वपूर्ण आकर्षण देउडा पनि हो। महिला र पुरुषहरू धुस्को, धुमारी, देउडा खेल्दै रमाइलो गर्ने गर्छन्। केही वर्ष अघिसम्म सुदूरपश्चिम र भारतको कुमाऊ गढवाल क्षेत्रमा मात्रै मनाइने यो पर्वको लोकप्रियता अन्य क्षेत्रमा पनि बढ्दै गएको छ। तर गौरा पर्वको मौलिकता ह्रास हुँदै गएकोमा संस्कृति कर्मीहरूले चिन्ता व्यक्त गरेका छन्। स्कुलमा त बच्चा 8 घण्टा रहन्छ, 12 घण्टा त हामी कहाँ अभिभावक आमाबुवाहरूसित रहन्छ नि। 12 घण्टामा हामीले के सिकायौँ त्यो हाम्रो पनि एउटा जिम्मेवारी हुन्छ। त्यस्तै यो संस्कृति जस्तो हाम्रो संस्कृति पलायन भएर गइरहेछ। नयाँ पुस्ताले चाहिँ संस्कृतिलाई चाहिँ के अरे ग्रहण गरेन, अपनत्व कायम गरेन भन्ने पनि जुन छ त्यो हामी अभिभावकहरूको पनि हाम्रो जिम्मेवारी हो। हामीले सेकेन्ड जेनेरेसनलाई चाहिँ यो बुझाउन सक्नुपर्छ। अब हामीले बुझाउने कोसिसै गरेनौँ भनेपछि उनले कहाँबाट बुझ्ने? स्कुलमा मास्टरले पढाएन भनेपछि बच्चाले पढेन भनेर त भएन नि। यसले यो संस्कृति सिकाउनमा जस्तो नयाँ पिँढीले अलिकति चासो चाहिँ राख्नुपर्छ, त्यो स्वाभाविक हो। सुदूरपश्चिमको मुख्य सांस्कृतिक चिनारीका रूपमा रहेको गौरा पर्वका मौलिक पक्षहरू क्षयीकरण हुन नदिन र यसको थप विस्तार र सम्वर्धनका लागि सबै संस्कृति प्रेमीहरू एकजुट हुनुपर्छ। क्यामेरामा पुष्कर नेपालीका साथ हिकमत रावलको रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले महिलामा हुने पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप अभियान सञ्चालन गर्ने भएको छ। मन्त्रालयले 10 देखि 14 वर्ष उमेर समूहका किशोरीहरूमा खोप अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। खोप अभियानका लागि सरकारले ग्लोबल अलायन्स गाविसँग 17 लाख मात्र खोप माग गरेको छ। पाठेघरको मुखको क्यान्सर विरुद्ध लगाइने HPV खोप कतिको सुरक्षित छ त? खोप कुन उमेर समूहमा लगाउँदा उपयुक्त हुन्छ त? स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर अचला वैद्यको सल्लाह यस्तो छ। त्यो सर्भाइकल क्यान्सर हुनुमा चाहिँ जस्तो कि धेरै बच्चाहरू पाउने महिलाहरूमा हैन 6वटा 7वटा बच्चाहरू पाउने मल्टिग्राभिटी भन्छ त्यसलाई, त्यस्तो महिलाहरूमा हुन्छ। अनि एकदम पुवर सोसियो इकोनोमिक ग्रुप हुन्छ नि, जसको एकदमै गरिबीको महिलाहरूलाई पनि एकदम बढी हुन्छ। अर्को चाहिँ एकदमै सानो उमेरमा यौन सम्बन्धमा जाँदाखेरि पनि चाहिँ धेरै अब सेक्सुअल एक्सपोजर हुने भएकोले चाहिँ त्यस्तो महिलाहरूलाई पनि हुन्छ। तर फिमेल भन्दा पनि महिलाहरूको पार्टनर जुन हुन्छ, मल्टिपल पार्टनर्स छ भने, सपोज अब श्रीमान कोही पनि 2-3टा श्रीमती हुनुहुन्छ हैन, उहाँहरूकोबाट पनि यो आफ्नो वाइफलाई पनि हुनसक्ने
सम्भावना धेरै हुन्छ। पाठकहरूको मुखको क्यान्सर भइसकेपछि लक्षणहरू चाहिँ देखिन्छ, त्यो हुनुभन्दा अगाडि चाहिँ खासै लक्षण देखिँदैन, खालि अलिकति एब्नर्मल डिस्चार्ज होइन, अलिकति गनाउने पानी अथवा चाहिँ कहिलेकाहीँ श्रीमानको कन्ट्याक्ट पछि अलि पोस्ट क्वाइटल ब्लिडिङ भन्छ, श्रीमानको सम्पर्कपछि रगत थोरै जाने, यस्तो किसिमको चाहिँ हिस्ट्री लिएर आएको हुन्छन्। त्यो भन्दैमा चाहिँ क्यान्सर नै हो भनेर चाहिँ भन्न मिल्दैन। क्यान्सर भन्नलाई चाहिँ हामीले प्रुभ नै चाहिन्छ, बायोप्सी प्रुफ नै चाहिन्छ। यो HPV भ्याक्सिन चाहिँ गभर्मेन्टले एकदमै राम्रो इनिसिएटिभ लिएको हो, म त एकदम उहाँलाई धन्यवाद भन्छु गभर्मेन्टलाई, किनभने यो जमानामा आइसक्नु पर्यो। बाहिरतिरको मुलुकमा चाहिँ 9 वर्षभन्दा माथिको बच्चाहरू, स्कुल गोइङ चिल्ड्रन भन्छ, उनीहरूलाई पनि यो HPV भ्याक्सिन चाहिँ लगाइराखेको छ होइन। अहिले WHO को हामीले हेर्ने हो भने अहिले 2023 को एकदम अपडेट हेर्ने हो भने चाहिँ उहाँहरूले 9 इयर्सदेखिको 9 वर्षदेखिको 20 वर्षसम्मको लागि एउटा HPV भ्याक्सिन होइन, अनि 20 वर्षभन्दा माथिकोलाई चाहिँ 2टा HPV भ्याक्सिन 6 महिनाको डिफ्रेन्समा दिनुपर्छ भनेर अहिले रिसेन्ट निकालेको छ। र गभर्मेन्टले पनि, मेरो विचारमा गभर्मेन्टले पनि यसैलाई ध्यान दिएर स्कुलको बच्चाहरूलाई चाहिँ पहिला पनि लगाइराख्नु भएको हो। अहिले पनि उहाँले मेन टार्गेट चाहिँ यो प्राइमेरी प्रिभेन्सनमा दिएको जस्तो लाग्छ। त्यो धेरै हामीले सराहनीय हो, त्यो धेरै सराहनीय हो। स्कुल गोइङ चिल्ड्रनहरूलाई सानैबाट चाहिँ 9 वर्षदेखिको भन्दा माथिको बच्चाहरू छ भने चाहिँ HPV भ्याक्सिन चाहिँ लाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि पाठकहरूको मुखको क्यान्सरबाट बच्न सकिन्छ। तर पछि गएर चाहिँ स्क्रिनिङ चाहिँ गरिराख्नुपर्छ। भ्याक्सिन लगाए तापनि पाठकहरूको मुखको जुन पानीको जाँच हामी गरिराख्छौँ त्यो भाइरसको लागि त्यो चाहिँ गरिराख्नुपर्छ। र लाइफ लङ इम्युनिटी हो। खोप लगाउँदैमा चाहिँ स्क्रिनिङ गर्नु पर्दैन भन्ने चाहिँ हुँदैन। खोप लगाए तापनि यदि हामीले HPV भाइरस हामीले देखेको रहेछ भने त खोप लगाउँदैनौँ, HPV भाइरस नदेखेको बेला मात्रै लाउनुपर्छ खोप। अर्को भनेको प्रेग्नेन्सीको यदि प्लानिङ गरिराखेको छ भने पनि लाउनु मिलेन, किन प्रेग्नेन्सीमा त्यो लाउनु हुँदैन। अर्को ब्रेस्ट फिडिङ मदर्सले पनि लाउनु हुँदैन होइन। त यो भ्याक्सिन भनेको ट्रिटमेन्ट चाहिँ होइन, यो खालि प्रिभेन्सन मात्रै हो। भाइरस लागिसकेर क्यान्सर भइसकेपछि भ्याक्सिन लगाएर चाहिँ ठिक हुने चाहिँ होइन। त्यस कारण यो ट्रिटमेन्ट चाहिँ होइन, प्रिभेन्सन भने चाहिँ रोकथामको लागि चाहिँ हो। सो पाठकहरूको मुखको क्यान्सरलाई चाहिँ रोकथाम गर्न सकिन्छ। एउटा चाहिँ अब सानो उमेरमा बिहा नगरौँ, धेरै बच्चा नपाऊँ, सरसफाइमा एकदमै ध्यान दिनु, आफ्नो पर्सनल हाइजिन एकदमै सफा गरेर बस्नुपर्ने हुन्छ। अर्को कुरा भनेको चाहिँ यदि हस्बेन्डहरू चाहिँ मल्टिपल पार्टनर्स छ भने त्यो कुरालाई एकदमै लिमिट गर्नु पर्यो होइन। त्यस्तो हस्बेन्डहरूलाई चाहिँ जहिले पनि कन्डोमको प्रयोग गर्नु पर्यो, किनभने यो HPV भाइरसबाट आउने भएकोले यो एक किसिमले ट्रान्समिट पनि हुन्छ फिमेलमा। सो HPV को लागि चाहिँ गभर्मेन्ट सेक्टरबाट हुन्छ अथवा प्राइभेट सेक्टरबाट हुन्छ, जसरी पनि चाहिँ HPV DNA भन्ने एउटा भाइरस हुन्छ, त्यो भाइरसको चेक चाहिँ गरिराख्नु पर्ने हुन्छ। हङकङलाई डकवर्थ लुइसको आधारमा 13 रनले हराउँदै नेपाल 4 देश सम्मिलित महिला T20I सिरिजको उपाधि जितेको छ। मलेसियाको बायोमास ओभलमा टस जितेर नेपालले फिल्डिङ रोज्यो। पहिले ब्याटिङ गरेको हङकङले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 101 रन बनायो। नेपालले राम्रो सुरुवात गर्यो। 2.2 ओभरमा हङकङले 2 विकेट गुमाउँदा मात्र 9 रन बनाएको थियो। ओपनर मारिको डक आउट भइन् भने अर्की ओपनर नताशा तारा 6 रनमा आउट भइन्। लगत्तै यास्मिन 10 वर्ष पनि 11 रनमा पभिलियन फर्किन्। यसपछि का इङचानले सर्वाधिक 29, मरिना बोन्कोर एन्टोनियाले 19 रन जोड्दा सान्जिन शहजाद अभिजित 14 रनमा रहिन्। बलिङमा खुसी डङ्गुलले सर्वाधिक 3 विकेट लिइन्। अस्मिना कर्माचार्य र कविता कुँवरले 1-1 विकेट लिए। जवाफमा 102 रनको लक्ष्यपछि आएको नेपालले राम्रो सुरुवात गर्यो। 5 ओभर 3 बलमा 1 विकेट गुमाउँदै 37 रन बनाए। यो स्थितिमा वर्षाका कारण खेल रोकियो। यसपछि खेल हुन नसकेपछि डकवर्थ लुइसको आधारमा नेपालले 5 ओभरमा 25 रनको चुनौती पायो। नेपालले 37 रन बनाइसकेको थियो। ओपनर काजल श्रेष्ठ गोल्डन डक आउट भए पनि यो खेलमा ओपनिङको जिम्मेवारी पाएकी सीता राणा मगरले अभिजित 13 र इन्दु वर्माले अभिजित 19 रन बनाए। यसरी नेपालले डकवर्थ लुइसको आधारमा 13 रनको जितमा सिरिज जितेको हो। आइसिसी विश्वकप महिला T20 एसिया क्षेत्र छनौट अघि नेपाल सहित 4 देशले सिरिज खेलेका हुन्। नेपालले अब सोमबार अन्तिम तयारीको रूपमा थाइल्यान्डसँग खेल्नेछ। आइसिसी महिला एसिया क्षेत्र छनौट अगस्त 31 देखि 9 सेप्टेम्बरमा मलेसियामा हुनेछ। नेपालको समूहमा UAE, कतार, मलेसिया, भुटान र बहराइन तथा समूह B मा चीन, हङकङ, कुवेत, म्यानमार र थाइल्यान्ड छन्। फाइनल पुग्ने 2 टोलीले 2024 मा ग्लोबल महिला T20 विश्वकप खेल्न पाउनेछन्।
सुशासनको नारा दिएर ठुला काण्डमा सत्ता पक्षका नेता कार्यकर्ता जोगाउने प्रपञ्च, ललिता निवास शरणार्थी र सुनकाण्डमा मुछिएका प्रभावशाली नेता जोगाउन मुद्दा नै कमजोर बनाइँदै। सामाजिक सद्भाव भड्किने भएले धरानमा दिनभर निषेधाज्ञा, इटहरीदेखि तरहरासम्म हिन्दूवादीको प्रदर्शन, सद्भाव बिथोल्न नखोजेको अगुवाहरूको प्रष्टीकरण। सुन तस्करीमा ठुलै अन्तर्राष्ट्रिय गिरोहको संलग्नताको आशंका, अनुसन्धानका लागि सिआइबीले माग्यो इन्टरपोलको सहयोग, सर्वसाधारणलाई पनि सूचना दिन आग्रह। भारतको तमिलनाडु राज्यको मधुरै स्टेशन नजिक रेलमा आगो लाग्दा 9 जनाको मृत्यु, 55 को सकुशल उद्धार, पीडित परिवारलाई 10 लाख दिने सरकारको घोषणा। र 4 देश सम्मिलित महिला टी20 सिरिजको उपाधि नेपालले जित्यो, हङकङ डकवर्थ लुइसको आधारमा 13 रनले पराजित। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.